अब यतिखेर चाहिँ मलाई केही भएर म मर्छु भन्नेसँग के को डर कि अब कति होला र 2 होला 4 होला 5 होला हद भए 6-7 होला 8 होला केसँग डराउनु कामै गर्न सक्दिनँ भन्ने त मलाई एक रति लाग्दैन अहिले पनि म एकदम एक्टिभ छु अर्को कुरा के छ भने मैले राम्रा व्यक्तिहरूसँग लाई चुनेको छु ती सबै सपोर्टिभ छन् रामेश्वरजी हुनुहुन्छ हैन हाम्रो कुलमान घिसिङ भयो ओम नै भए सबै यो देशको एकदम हिरा नै हुन् अब यस्तो व्यक्तिहरू सपोर्ट तर सबै काम त म जिम्मा लिन्न नि उहाँहरूलाई सबैलाई बाँड्दैछ मलाई लाग्दैन मैले यति काम गरिसकेपछि यति मैले मेहनत गरेपछि भगवानले मलाई बदनाम गराउलान् जस्तो चाहिँ लागेको छैन मेरो समाजप्रति मुलुकप्रति यो जनताप्रति मेरो एउटै लक्ष्य छ मैले मेरो बाउले हेर्न पाएन यो देशको विकास हेर्न पाएन मेरो बाजेले हेर्न पाएन मैले पनि हेर्न पाइरहेको छैन मेरो छोरोले त हेरोस् कमसेकम मेरो छोरो नबिदियोस् विदेशमा नबसेर यही देशमा आओस् भन्ने मेरो अन्तिम लक्ष्य उनीहरूको एउटै शब्द थियो तपाईँ हाम्रो आमा हो हामीले मागेको कुरा चाहिँ पुर्याइदिनुस् हामीलाई त्यति भए पुग्छ अब यिनलाई सजाय दिलाउनुस् हामीलाई अन्याय गरेको हो र यो मुलुकलाई निकास दिनु अस हामीलाई केही पनि चाहिएको छैन मुलुकले चाहिँ एउटा के भने विकास गर्न सक्ने एउटा बाटो बनाइदिनुस् हाम्रो चाहना त्यति